टेक्नोबिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एनटीसी प्रयोगकर्ताले जान्नै पर्ने 5 वटा सर्भिस कोडहरु प्रयोग गर्छौं भन्ने हामीले जान्नै पर्छ र त्यसैले तपाईहरुलाई कसरी 5 वटा सर्भिस कोडहरु कसरी प्रयोग गर्ने म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु र च्यानलमा हुन्छ भने छेउको बेल अल थिच्नु होला, लाइक गर्नु होला। आउनुस् भिडियोतर्फ। मोबाइलको फोन डायलमा यसरी टच गर्नु होला। यसरी टच गरी स्टार 14 15 स्टार 55 # यसरी तपाईहरुले डायल गर्नु भयो भने अब तपाईको एनटीसी मा लिनु भएको डाटा प्याक अथवा भोइस प्याक कति छ हेर्न सकिन्छ। यसरी टच गरिसकेपछि यसरी तपाईको कति छ सजिलै तरिकाले देखाउने छ। नम्बरहरुको छ स्टार 14 77 # यसरी डायल गर्नु भयो भने एनटीसी मा लोन लिन सकिन्छ। जस्तै तपाईहरुले स्टार हैन 14 स्टार 14 77 # डायल गर्नु भयो भने सजिलै तपाईहरुले एनटीसी मा लोन लिन सकिन्छ। जस्तै यहाँनिर डायल गर्नु होला। अब यहाँनिर सर्भिस भन्दैछ तपाईले 1 थिचेर जस्तै मैले 20 रुपैयाँ लिन सक्नुहुन्छ। यहाँनिर 1 थिचेर सेन्ड गर्नु होला। स्टार यहाँनिर स्टार 922 अनि # यसरी थिच्नु भयो भने अब तपाईहरुले सिम कार्ड तपाईको नाममा हो अथवा कसको नाममा छ यो जान्नको लागि तपाईहरुले सजिलै यो स्टार 922 # डायल गर्नु होला। र तपाईहरुले अहिले धेरै एनटीसी सिमहरु स्क्याम चलिरहेको छ। त्यसैले तपाईहरुले यसरी आफ्नो चेक गर्नु होला सिम कसको नाममा छ भनेर जान्नको लागि। अब यहाँनिर कलिङमा यहाँनिर कल गर्नु होला र तपाईले यहाँनिर कल गर्नुभयो भने जस्तै एनटीसी मा सिलेक्ट गर्नु होला। यसरी तपाईको नाम मैले यहाँनिर ब्लुर राखेको छु। यसरी तपाईको सिम देखाइदिन्छ। जस्तै स्टार 9 # यसरी डायल गर्नुभयो भने तपाईको नम्बर अथवा तपाईको नम्बर कति हो तुरुन्तै हेर्नको लागि तपाईले यहाँनिर कल गर्नु होला। यसमा टच गरिसकेपछि एनटीसी लेख्नु टच गर्नु होला। अब तपाईको यसरी मैले ब्लुर गरेको छु र यहाँनिर तपाईको नम्बर देखाइदिन्छ। अब 5 नम्बरमा स्टार 14 4 # यसरी डायल गर्नुभयो भने अब तपाईको ब्यालेन्स चेक गर्नको लागि यहाँनिर कल गर्नु होला। कल गरिसकेपछि आफ्नो सिलेक्ट गर्नु होला सिम यसरी देखाइदिन्छ। अहिले न्यू अपडेट भएको हो स्टार 14 4 #। तपाईहरुले यसरी आफ्नो मोबाइलमा एनटीसी प्रयोगकर्ता हुनुहुन्छ अथवा तपाईले एनटीसी सिम प्रयोग गर्नुभएको छ भने यो 5 वटा तपाईहरुले टिपेर राख्नु होला अथवा तपाईहरुले भिडियोलाई डाउनलोड गरेर राख्नु होला र एकदमै काम लाग्ने र एकदमै उपयोगी र हामीलाई नहुने हामी एनटीसी प्रयोगकर्ताको लागि यो 5 वटा सर्भिस कोडहरु ट्राई पनि गर्नु होला। त थ्यांक यू फर वाचिङ भिडियो। बाइ।